अहिले जस्तो अब ब्यास गाउँपालिकाको तिङ्कर क्षेत्र जुन चाहिँ अब त्यो त्रिदेशीय सीमावर्ती क्षेत्र हो, त्यहाँ 12 महिना सुरक्षा कर्मीहरूलाई तैनात गर्न सक्ने गरी त्यहाँ चाहिँ संरचनाहरू, भौतिक संरचनाहरू निर्माण भइराखेको छ। अहिले भौतिक संरचना हाम्रो निर्माण भइरहेको छ। अब त्यो फाङरुङमा चाहिँ अब सशस्त्र प्रहरीहरू बसिसकेका छ र उनीहरूको करिब 12 महिनादेखि नै बसिरहेको छ र त्यहाँ भवन पनि निर्माण भइरहेको छ। माथि टिङ्गरको भवन पनि मर्मत गर्ने क्रममा छ। टिङ्गरमा मात्रै 80 हेलिकप्टरबाट हामीले सुरक्षाकर्मीहरू त्यहाँ हेलिकप्टरबाट खाद्यान्न वस्तुतिर यो बन्दोबस्तीका सामानहरू पनि ढुवानी गऱ्यौँ। अब अहिले चाहिँ 6 महिनाको लागि त्यहाँ अस्थायी प्रहरी छ। अब त्यसलाई पनि स्थायी रूपमा अगाडि बढाउनु पर्छ भन्ने कुरा उठिरहेको छ। सम्भवतः अब त्यो संरचना निर्माण भइसकेपछि स्थायी रूपमा नै त्यहाँ चौकी स्थापना हुने देखिन्छ। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदैछन् आरडीजी र छोटोजीले। नागरिक सवालमा आज मैले दार्चुला जिल्लाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीसँग कुराकानी गर्नेछु। लिपुलेकदेखि लालीसम्म दार्चुला जिल्लाको सिमाना महाकाली नदी किनार हुँदै भारतसँग जोडिएको छ र भारतीय पक्षको बलमिचाहीबाट दार्चुलादेखि ताप्लेजुङसम्मको सीमावर्ती क्षेत्रमा नेपालीहरूले कठिनाई भोग्नुपर्ने, शास्ति भोग्नुपर्ने यथार्थ हाम्रा लागि हिजो जस्तो थियो आज पनि त्यस्तै छ। लिपुलेकदेखि लालीसम्मको भूभागमा महाकाली नदी पारीपट्टि भारतीय पक्षले नेपालतर्फको भूमिमा असर पर्ने गरी संरचनाहरू निर्माण गर्ने, सडक सञ्जालहरू विस्तार गर्ने, नेपाली पक्षलाई अप्ठ्यारो पर्ने कामहरू भइराखेका छन्, गरिराखेका छन् भनेर बेला बेला समाचार माध्यममा, सञ्चार माध्यममा खबरहरू आउने गरेका छन्। यसको मोनिटरिङ अथवा यसको अनुगमन, यसको बारेमा प्रतिवेदन र यसको बारेमा केन्द्रीय सरकारलाई, गृह मन्त्रालयलाई जानकारी गराउने काम दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारीले गर्दै आइराख्नु भएको छ। यसै सन्दर्भमा मैले कुराकानी गर्नेछु। अहिले पनि भारतीय पक्षको बलमिचाहीप्रति सरकारले नै मौनता साधेको छ भनेर पनि आरोप लगाइएको छ। यद्यपि दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारीको हैसियतमा अहिले महाकाली नदी पारीपट्टि के कस्तो संरचनाहरू निर्माण भएको छ अथवा महाकाली नदीले पार्न सक्ने जोखिमका बारेमा के कस्तो तयारी पनि रहेको छ, केन्द्रीय सरकारलाई के कस्तो जानकारीहरू दिइएको छ भनेर मैले कुराकानी गर्नेछु। आज झन्डै आधा घण्टा जति मैले कुराकानी गर्नेछु। प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशी हामीसँग जोडिनु भएको छ। उहाँसँग कुराकानी गरिसकेपछि तपाईँहरूका टेलिफोन कल लिनेछु। 091-410-216 फोन गर्नको लागि अनुरोध गर्दछु। सिडिओ साहब हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। हजुर सिडिओ साहब, यो दार्चुला जिल्लाको ब्यास गाउँपालिकादेखि लालीसम्मको क्षेत्र जुन महाकाली नदीको किनार भारतसँग जोडिएको छ, सो क्षेत्रमा महाकाली नदी पारी अहिले चाहिँ के छ? भारतीय पक्षले यो चेकड्यामहरू निर्माण गर्ने, तटबन्ध बनाउने कामहरू रोक्या छ कि सदरमुकाम पारीपट्टि पनि चाहिँ गरेको थियो पोहोर साल नै, अहिले सकाएर अब ढुक्क भएको अवस्था हो? अब यस्तो छ हजुरको, अब यो नेपाल र भारतको यो सीमा नदी हो महाकाली नदी। यो करिब 125 किलोमिटर, यहाँले भने जस्तै मान्छे गुन्जी देवानदेखि यता यो हाम्रो लेकमसम्मको 125 किलोमिटर भूभाग पर्छ यो। अब तपाईँले इन्डिकेट गर्न खोज्नुभएको अस्ति केही दिन अगाडि, एक हप्ता अगाडि उनीहरूले आफ्नो सडक विस्तार गर्ने क्रममा अलिकति त्यो विस्फोटक पदार्थहरू पड्काउँदाखेरि त्यसको पहिरो खसेर चाहिँ यो ब्यास गाउँपालिका वडा नम्बर 2 को यो के अरे यो हाम्रो यो कल्जु भन्ने ठाउँमा चाहिँ पहिरो गएको हो। त्यो पहिरो गइसकेपछि अलिकति हाम्रो भूभागमा चाहिँ नदीको बहाव फर्किसकेपछि हाम्रो त्यो गोरेटो बाटो चाहिँ अवरुद्ध भएको हो। अनि त्यो अवरुद्ध भइसकेपछि त्यसको बारेमा हामीले भारतीय प्रशासनलाई पनि जानकारी गराएर यो बाटो चाहिँ अवरुद्ध भएको हुनाले यो बाटो खोलिदिनु पर्यो भनेर पत्राचार पनि गऱ्यौँ। त्यसको जानकारी हामीले गृह मन्त्रालयलाई पनि जानकारी गरायौँ।
तत्पश्चात चाहिँ अब उताबाट भारतबाट त्यो सम्बन्धी कुनै जानकारी अहिलेसम्म प्राप्त भएको छैन। अनि हामीले वैकल्पिक बाटो चाहिँ निर्माण गरेर आगमनमा सहज गराउन लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र त्यहाँको पालिकासँग पनि कोर्डिनेसन गरेर हामीले वैकल्पिक बाटोको व्यवस्था गरिरहेका छौँ। अर्को कुरा जुन यो खलङ्गा पारी यो गल्फै पारी चाहिँ त्यो तटबन्ध निर्माण गरेको भन्ने कुरा जहाँले इङ्गित गर्न खोज्नुभयो, त्यो विगत त्यो पुसको महिनाबाट त्यो चैतसम्म उहाँहरूले त्यो निर्माण काम गरेर सम्पन्न गरिसकेको छ। त्यसमा पनि प्रशासनले चाहिँ रोक्नलाई जानकारी गराएको थियो, अनुरोध पनि गरेको थियो, तर त्यसको पनि कुनै जवाब सवाब आएन। अहिले चाहिँ त्यो काम चाहिँ निर्माणको काम रोकिएको छ। त्यही ठाउँमा गल्फै पारीपट्टि भन्नुभयो, त्यही ठाउँमा पनि यो भारतीय र नेपाल पक्षको यो नापजाँच टोली समेत आएर त्यहाँ नापजाँच गरेको हो, प्रतिवेदन चाहिँ आउन बाँकी छ भन्ने कुरा पनि समाचारमा देखियो। त्यस्तो भएको छ? त्यसका लागि चाहिँ यो नेपाल र भारतको संयुक्त नापीको टोलीहरू 5-5 सदस्यीय टोली आएर त्यो चैतको 30 गते बाट करिब 6 दिन 1 हप्ताको लागि उनीहरूले त्यहाँ नापजोख गरे। आपसमा उनीहरूले छलफलहरू गरे र त्यो छलफल पश्चात यहाँ कुनै पनि सार्वजनिक त्यो सम्बन्धी के भयो भन्ने कुनै पनि जानकारी गराइएन र उहाँहरूले आफूले मलाई गराएको जानकारी के हो भने आफ्नो विभागमा समन्वय गरेर जानकारी गराएर थप पहल कदमी गर्नका लागि हामी आफ्नो टोली चाहिँ फर्क्यौँ भनेर जानकारी गराउनु भएको हो। तत्पश्चात चाहिँ के भएको छ र अब के भयो भन्ने कुरो अहिलेसम्म मैले जानकारी पाएको छैन। अनि यो खलङ्गा पारी सदरमुकाम नजिकै त्यस्तो चाहिँ गरिन्छ, बलमे चाहिँ गरिन्छ। जिल्ला प्रशासन कार्यालयले, त्यहाँको स्थानीय प्रशासनले पटक पटक आग्रह गर्दाखेरि पनि त्यो आँखा सामुन्ने नै भयो। सरकारलाई पनि यहाँहरूले जानकारी गराउँदा पनि रोकिएन भने अन्यत्रको अवस्था चाहिँ कस्तो होला? ब्यास क्षेत्र, सीतापुल क्षेत्र, बैलीधार लगायतका क्षेत्रहरूमा यो भारतीय पक्षले सडक लगायतका संरचना अथवा तटबन्धै बनाएर नेपाली भूभागलाई कटान हुने किसिमले, बाटो नै अवरुद्ध हुने किसिमले कामहरू अहिले पनि जारी गरिराखेको छ? यस्तो छ, त्यो अहिले चाहिँ जारी गरिराखेको त्यस्तो छैन। उनीहरूको यो सडक निर्माणको काम विगत यो 10-12 वर्षदेखिको काम हो। उनीहरूले अहिले सडक विस्तार गरिरहेको अवस्था हो। अनि अस्ति मात्रै हाम्रो त्यो माथिको सीतापुलको संरक्षणका लागि तार जाली लगाउनु पर्ने अवस्था थियो। त्यसमा तार जाली लगाउन खोज्दा उनीहरूले अवरोध गरे। त्यो अवरोध गरिसकेपछि हामीले भारतसँग पत्राचार गऱ्यौँ र आपसी कोअर्डिनेसनबाट अहिले त्यो काम चाहिँ सुचारू भइरहेको छ। अब यो कस्तो किसिमको छ भन्दाखेरि अब हामीलाई त्यो बाटो अवरोध भएका कारणले अब यो इस्यु बन्यो र यो चर्चामा आएको हो। नत्र भने अब यो मैले अघि नै यहाँलाई जानकारी गराएँ, 125 किलोमिटरको भूभागमा चाहिँ के अरे महाकाली नदी बगिरहेको छ। दुईटैतर्फ एक ठुला ठुला भिरहरू छ होइन। त्यो भिरहरूबाट कहिलेकाहीँ हामी कहाँ पहिरो गएर उनीको कहाँ पनि अवरोध भएको पनि छ। कहिलेकाहीँ उता पहिरो जाँदाखेरि यता अवरोध आउने पनि हुन्छ। तर अहिले चाहिँ यो उनीहरूले विकास निर्माणको काम गर्दाखेरि ब्लास्टर गरेर पड्केको हुनाले बढी चासो र जिज्ञासा र चिन्ताको विषय बनेको हो। अब यही गल्फैको पारिपट्टिको उदाहरण लिएर हामीले छलफल गर्दा पनि करिब 200 रोपनी जति जमिन चाहिँ भारततर्फ परेछ भने त्यहाँ जोलजीबीमा चाहिँ त्योभन्दा पनि बढी भूमि चाहिँ हामीतर्फ आएको छ। नदी उतापट्टि गएको छ, उसले नदीको धार बगेको छ। त्यसैले यो सीमामा हुँदाखेरि यस्ता किसिमका सानातिना विवादहरू त भइरहने हो नि त। आपसमा कोअर्डिनेसनमा छलफल गर्दाखेरि सहज भएकै अवस्था हो। अब अहिले चाहिँ त्यो जुन पहिरो गइसकेपछि आज करिब 7-8 दिन भइसक्यो, त्यो अवरोध चाहिँ उनीहरूले हटाएको छैनन्। त्यो सम्बन्धमा अब गृह मन्त्रालयलाई पनि जानकारी गरेको छ। सम्भवतः कुटनीतिक पहल भइरहेको होला भन्ने लाग्छ मलाई। त्यो पहिरो सडक खन्ने क्रममै ठुल्ठुलो चाहिँ ढुङ्गाहरू आएर नदी थुनेर नेपालतर्फको बाटो चाहिँ अवरुद्ध भएको, हिँड्नै नसक्ने अवस्था हो त्यहाँ। त्यो यस्तो छ, त्यो के भने एकदमै तल नदीको किनारबाट बाटो भएको हुनाले पहिरो चाहिँ पानीमा फस्यो। पानीमा फसेपछि पानीको बहार नेपालतर्फ फर्किँदाखेरि त्यो बाटो अवरुद्ध भएको हो। तर यतिसम्म कि त्यो अहिले चाहिँ बर्खामा पानीको सतह बढ्दाखेरि स्वतः त्यो अवरुद्ध भएर अर्को रुटबाट वैकल्पिक बाटोबाट हिँड्नुपर्ने अवस्था चाहिँ त्यसै पनि रहन्थ्यो, त्यो विद्यमान नै थियो। अब पहिरो गएका कारणले गर्दाखेरि बढी चासो भएको हो। त्यो एकदम नदीको किनारमा भएको हुनाले अहिले वैकल्पिक बाटो प्रयोग गरिरहेको छ।
यो चाहिँ ब्लास्टिङहरू गर्दाखेरि ठुल्ठुलो ढुङ्गाहरू चाहिँ नदीमा पर्ने रहेछ। त्यसरी पर्दाखेरि नदीको बहाव नै अवरुद्ध हुने, बहाव पनि परिवर्तन हुने, भूमि अब कटान गर्ने। उनीहरूले आफ्नोपट्टि परेको ढुङ्गाको त व्यवस्थापन गर्ला, तर बिच नदीमा परेको ढुङ्गाहरू पनि त्यसरी चाहिँ नछोड्नु पर्ने, व्यवस्थापन गर्नुपर्ने हुन्छ होला नि। के हुन्छ यो सम्झौताको हिसाबले नदी क्षेत्रमा अथवा सीमावर्ती क्षेत्रमा काम गर्न लाग्दाखेरि त सरकार दुईटै देशको चाहिँ अब परराष्ट्र मन्त्रालय मार्फत सहमति भएर सहकार्य भएर गर्नुपर्छ होला नि, अनुमति बिना त गर्नु हुँदैन होला। त्यो सही हो। हामीले पनि अब कस्तो छ भन्नुहुन्छ भने जस्तै अहिले हाम्रो यो अब यो टिङ्करको सडक चाहिँ 87 किलोमिटर सडक चाहिँ अहिले नेपाली सेनाले निर्माण गर्ने क्रममा छ। सायद यो आर्थिक वर्षदेखि केही दिनभित्रै त्यो काम पनि सुरु हुन्छ। अब त्यो काम हामीले सुरु गर्दाखेरि पनि हामीले पनि अब विस्फोटक पदार्थहरू पड्काउनु पर्ने अवस्था छ। त्यो पड्काउँदाखेरि पनि यस्तै किसिमको समस्याहरू आउन सक्छ। त्यसैले त्यो समस्या नआओस् भन्नका लागि मैले गृह मन्त्रालयलाई नै पत्राचार गरिसकेका छु कि यो अवस्था भोलि सिर्जना हुनुभन्दा अगाडि यस्ता विवादहरूलाई एक आपसमा दुईटा देशका बिचमा समन्वय गरेर के कसरी एउटा समाधानको बाटो निकाल्न सकिन्छ त्यसमा पनि पहल कदमी होस् भनेर पनि मैले यहाँबाट गृह मन्त्रालयलाई जाहेर गरिसकेको अवस्था छ र त्यसमा पनि थप पहल कदमी भएर केही सहजीकरण होला भन्ने आशा र अपेक्षा गरेको छु मैले। यो सीतापुलमा जुन अवरोध थियो त्यो त खुलेर तटबन्ध सुरु गरेका छौँ भनेर भन्दै हुनुहुन्छ। अहिले अब नेपालीहरूले नेपालको बाटो भएरै ब्यास गाउँपालिका आवत जावत गर्ने अवस्था निर्माण भइसकेको हो। त्यो अहिले चाहिँ निर्माण भइसकेको अवस्था छ। त्यसमा अब एउटा मान्छे र बाख्राहरू जान सक्छ, खच्चरहरू जान सक्दैन, त्यहाँ अप्ठ्यारो छ। त्यसलाई पनि अलिक सहज गर्नका निमित्त पालिकासँग कोर्डिनेसन भइरहेको छ र पालिकाले पनि पहल कदमी गरिराखेको अवस्था छ। यो अहिले त्यो बाटोमा तिङ्कर जाने बाटोमा कहाँसम्म सडक सञ्जाल विस्तार भइसकेको छ दार्चुलामा? हाम्रो यहाँबाट करिब 65 किलोमिटर जति ट्र्याक खोलिसकेको छ र बिचमा त्यहाँ एउटा भिर भएको कारणले त्यो भिरमा चाहिँ ट्र्याक खोल्न सकेको छैन। त्यसको लागि तयारी गरिरहेको छ। त्यो भिरमा ट्र्याक खोल्यो भने जुन बाटो अहिले तल अवरुद्ध हुन्छ, पानी वर्षामा पानीको सतह बढ्ने बित्तिकै त्यसपछि त सडकमा त त्यस्तो भोलिका दिनमा पानीको सतह बढ्यो भने पनि अवरुद्ध नहुने किसिमले नेपालतर्फ पनि बाटो बनिराखेको हो। त्यो यस्तो छ हजुरको, त्यो कस्तो छ भन्नुहुन्छ भने कतिपय ठाउँमा हाम्रो सडक एकदम हाइटमा छ, उनीहरूको एकदम नदीको किनारमा छ। कतिपय ठाउँमा उनीहरूको एकदम हाइटमा छ, हाम्रो नदीको किनारमा छ। जब अस्ति उनीहरूले पड्काएको ठाउँमा उनीहरूको एकदमै हाइटमा छ, करिब 2 किलोमिटर जति माथि हाइटमा छ, हाम्रो एकदम तल एकदम नदीको किनारमा छ। त्यस्तो भावनाले कतै हामी कहाँ पनि छ, उनीहरू कहाँ पनि छ। ती साझा समस्या नै हुन् भन्ने मलाई लाग्छ। तर साझा समस्यालाई साझा प्रयासबाट हल हुनुपर्नेमा पारी पत्राचार गर्दाखेरि पनि रिस्पोन्स नभएको विषयलाई चाहिँ बढी चासो र चिन्ताको विषय हो। नत्र यी साझा समस्याहरू हुन् र साझा प्रयासबाट समाधान हुने किसिमका हुन् र एउटाकै प्रयासले मात्रै त्यो सम्भव देखिँदैन। अनि पारी उनीहरूले वारीको व्यवस्था गरेर चाहिँ काम गर्ने, वारीपट्टि हामीले आफै गर्न लाग्दाखेरि वारी नै आएर धम्काउने काम चाहिँ गरिन्छ भन्ने कुरा पनि आएको छ। त्यस्तो गर्छन् त्यहाँको सुरक्षाकर्मी भारतीय पक्षले? होइन, त्यस्तो छैन। अब यो त कति कुराहरू बाहिर आयो, त्यो कुरो आफ्नो ठाउँमा होला। त्यस्तो किसिमको म आएपछि मैले त्यस्तो किसिमको महसुस गर्ने अवस्था सिर्जना भएको पाएको छ। अहिले जस्तो अब ब्यास गाउँपालिकाको तिङ्कर क्षेत्र जुन चाहिँ अब त्यो त्रिदेशीय सीमावर्ती क्षेत्र भयो, त्यहाँ 12 महिना सुरक्षा कर्मीहरूलाई तैनात गर्न सक्ने गरी त्यहाँ चाहिँ संरचनाहरू, भौतिक संरचनाहरू निर्माण भइराखेको छ। अहिले भौतिक संरचनाहरू निर्माण भइरहेको छ। अब त्यो त फाङरुङमा चाहिँ अब सशस्त्र प्रहरीहरू बसिसकेका छ र उनीहरूको करिब 12 महिनादेखि नै बसिरहेको छ र त्यहाँ भवन पनि निर्माण भइरहेको छ। माथि टिङ्गरको भवन पनि मर्मत गर्ने क्रममा छ। टिङ्गरमा मात्रै अस्ति हेलिकप्टरबाट हामीले सुरक्षाकर्मीहरू त्यहाँ हेलिकप्टरबाट खाद्यान्न वस्तु के अरे यो बन्दोबस्तीका सामानहरू पनि ढुवानी गऱ्यौँ। अब पहिले चाहिँ 6 महिनाको लागि त्यहाँ अस्थायी प्रहरी छ। अब त्यसलाई पनि स्थायी रूपमा अगाडि बढाउनु पर्छ भन्ने कुरा उठिरहेको छ। सम्भवतः अब त्यो संरचना निर्माण भइसकेपछि स्थायी रूपमा नै त्यहाँ चौकी स्थापना हुने देखिन्छ। त्यो चौकी निर्माणको क्रममा पनि स्थानीयहरूले
अनुमति बिना नै काठ चाहिँ काटेर प्रयोग गरियो भनेर गुनासो गरेको भन्ने समाचारहरू आएको छ। त्यहाँ चाहिँ के भएको? त्यो मैले पनि हिजो चाहिँ त्यसमा मैले पनि यो न्युजमा सुन्नमा आएको हो, त्यो के हो भनेर म आज त्यसमा चाहिँ थप जानकारी लिएर यहाँलाई जानकारी गराउँछु। अनि यो जुन जौलजीबी क्षेत्र भन्नुभयो यतापट्टि दत्तु लगायतको चाहिँ क्षेत्रमा तटबन्धन, त्यहाँ पनि महाकाली नदीले कटान गर्ने समस्या थियो। यो नेपालपट्टि चाहिँ तटबन्धनको कार्य चाहिँ के कति प्रगति भएको छ, कहाँ कहाँ बाँकी भएको छ, कहाँ कहाँ चाहिँ तटबन्ध लागेको छ सदरमुकाममा लागे जस्तै? त्यहाँ जो तटबन्धको कामहरू भइरहेछ त्यहाँ कुनै अवरोध छैन। हाम्रै कारणले अब कति काम गर्न भ्याइयो त्यसमा मात्रै भर पर्ने कुरो हो। त्यहाँ कुनै किसिमको अवरोध र तटबन्ध निर्माण क्रममा पारिबाट कुनै अवरोध भएर काम नभएको अवस्था छैन। अब अहिले पनि त्यहाँको चाहिँ सौका समुदाय अब चाहिँ सम्भवतः गइसक्या पनि होला, अब जालान आफ्नो क्षेत्रमा ब्यास गाउँपालिका उहाँहरूले अहिले यो खच्चर लगायतको चाहिँ पशुहरूलाई लगेर भारतबाटै जानुपर्ने स्थिति हो। भारतबाटै जानुपर्ने स्थिति, नेपालबाटै पनि जान नसकिने अवस्था चाहिँ होइन। अब नेपालबाट किनभने त्यहाँ अलि बाटो घुमाउरो छ, गाह्रो छ र उनीहरूलाई 3 दिन कम्तीमा पनि समय लाग्छ। भारतबाट भएर उनीहरू गयो भने बिहान यहाँबाट खलङ्गाबाट जाँदाखेरि बेलुका चाहिँ आफ्नो गन्तव्य स्थलमा पुग्न सक्ने हुनाले उनीहरूले सुविधाको कारणले त्यो बाटो प्रयोग गर्ने हो नि त। उनीहरू वैशाखदेखि नै गइसकेको छ, कति 700-800 जना नै यहाँबाट उनीहरूले पास लिएर गइसकेको अवस्था छ। अहिले यसरी अब आउन जान त्यस्तो अवरोध चाहिँ छैन जस्तो सीतापुलमा धारचुलाकै पुलघाटमा समस्या छैन? छैन, कुनै समस्या छैन। हाम्रो कोर्डिनेसन भइरहेको छ, त्यस्तो कुनै किसिमको समस्या छैन। यो कोभिडका कारणले गर्दाखेरि बिचमा अब इन्डियाबाट नेपाल आउनेलाई हामीले पनि के अरे पिसिआर र एन्टिजेन टेस्ट गरेको रिपोर्ट भएपछि मात्रै प्रवेश दिने र उनीहरूले पनि एन्टिजेन र पिसिआरको टेस्ट के अरे नेगेटिभ भएको रिपोर्ट भएपछि मात्रै प्रवेश दिने गरेर हामीले आगमनलाई सहज गरेका थियौँ। त्यसमा चाहिँ अलिकति अवरोध सिर्जना भएको हो। अब हामी कहाँ यहाँ पिसिआर रिपोर्ट के अरे टेस्ट गर्ने ऊ पनि छैन। हामीले पहिचोटि दन्दरा पठाउनु पर्ने र त्यो टाइम लाग्ने थियो। पछि एन्टिजेन टेस्ट गरेको कारणले गर्दाखेरि पनि आउन जान दिने सहमति भएको हो। त्यस्तो असहज कुनै असहज गाह्रो केही पनि छैन, सामान्य नै छ। त्यहाँ चाहिँ भारतीय पक्ष क्षेत्रमा जलविद्युत आयोजना पनि रहेको छ। 70 सालमा जलविद्युत आयोजनाको बाँध खोलिदिँदाखेरि बाढी आएको थियो। त्यसपछिका दिनहरूमा अब अहिले समन्वय नै गरेर नेपाल पक्षमा लाई सूचना नै प्रवाह गरेर त्यो बाँध खोल्ने कुराहरू, त्यो सबै कुराहरू गरिन्छ कि के हुन्छ? गरिन्छ। त्योभन्दा अगाडि नै उहाँहरूले नै अस्ति नै जानकारी गराइसकेका छ। अब बर्खाको समय आएको छ र अब जतिखेर पनि राति अब पानीको बहाव बढेपछि बाँध खोल्नुपर्ने हुनाले त्यहाँ तटीय क्षेत्रमा बस्नेहरूलाई चाहिँ सूचना जारी गरिदिनु होला भनेर उनीहरूले पत्राचार गर्ने गरेका छ। अहिले कोर्डिनेसन भइरहेको छ, त्यस्तो किसिमको छैन। यो दार्चुलाको महाकाली सीमावर्ती क्षेत्रमा को स्थिति अब पहिलाभन्दा अहिले तटबन्ध लगायतका कुराहरूले चाहिँ बाढी आयो अथवा त्यस्तो पानीको सतह बढ्यो भने पनि नेपाली पक्षले ढुक्क भएर रहने स्थिति छ, सुरक्षित हुने अवस्था छ कि के छ? सिरियस क्षेत्रमा अब त्यो त अब बर्खाको समयमा अब ढुक्कै भएर रहने अवस्था त नरहला। जतिखेर पनि अब हिजो अस्ति पनि हामीले देख्यौँ त्यो सिन्धुप्लाञ्चोको त्यो अकल्पनीय घटनाहरू पनि घटिदिन्छ। त्यसैले हामीले सचेत रहनका निमित्त सम्पूर्ण यहाँको पालिकालाई पनि त्यो हिसाबमा कोर्डिनेसन गरेका छौँ, जानकारी गराएका छौँ र पालिका मार्फत पनि उनीहरूलाई पत्राचार गरेर तटीय क्षेत्रमा बस्नेहरूलाई सतर्क रहन भनेर हामीले जानकारी गराएको छौँ, सूचित गराइरहेको अवस्था हो। यो वर्ष मनसुनमा निकै धेरै पानी पर्ने भनेर चाहिँ अनुमान गरिएको छ। दार्चुला जिल्लामा पनि विपद व्यवस्थापनको पूर्व तयारीका लागि तपाईँहरू कतिको तयार हुनुहुन्छ र त्यहाँको स्थानीय तहहरूको तयारी चाहिँ कस्तो छ? सन्तोषजनक छ अथवा उहाँहरू पनि रणभुल्लैमै जस्तो आउँछ त्यसै टारौँला भन्ने स्थितिमै हुनुहुन्छ? अब त्यसलाई अब यसरी लिउँ, हामी पनि अब यो व्यवस्थापनको पाटोमा अस्ति पनि हामीले 31 गते मिटिङ गरेका छौँ र सबै पालिकाहरूलाई पनि जानकारी गराइएको अवस्था छ होइन। अब हामीले कमसेकम दार्चुलाको विगतको अनुभवलाई लिएर दार्चुलाको केही पालिकाको केही क्षेत्रहरूलाई चाहिँ हामीले चाहिँ यो के भन्ने भने जोखिमयुक्त क्षेत्र भनेर घोषणा गरेका छौँ। त्यो जोखिमयुक्त क्षेत्रमा कहिले बाढी जान सक्ने, पहिरो जान सक्ने, अब चट्याङ पर्न सक्ने अवस्था रहेकोले त्यहाँ चाहिँ सतर्क रहन भनेर पनि जानकारी गराएको छौँ र पालिकालाई पनि त्यो क्षेत्रमा चाहिँ निगरानी गर्ने, सहजीकरणको वातावरण क्रिएट गर्ने भनेर हामीले जानकारी गराएका छौँ।
अर्को कुरा अब के अरे यो राहतका लागि अब त्यस्तो किसिमको परिस्थिति सिर्जना भयो भने अब राहतका निमित्त हामीसँग धेरै साधन स्रोत छैन, यहाँलाई पनि जानकारी भएकै अवस्था हो यो। अब हामीसँग केही पालहरू भयो अनि 50जना परिवारहरूलाई अब यो के अरे लत्ता कपडा भाँडाकुँडा सहितको बन्दोबस्तीको सामानहरू मात्रै हामीसँग छ। थप पहलका लागि हामीले भनौँ रेड क्रससँग पनि समन्वय गरिरहेका छौँ। हिजो यो सम्बन्धी हाम्रो प्रदेश स्तरमा 9वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग हिजो आन्तरिक मामला मन्त्रालयले अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका छौँ। त्यसमा पनि हामीले जानकारी गराएका छौँ। अब बिचमा गएर यो कहिलेकाहीँ बाटाघाटा अवरुद्ध हुने परिस्थितिलाई पनि हामीले सहजीकरण गर्नका निमित्त यो पाटनको सडकलाई चाहिँ निर्देशन दिएर एउटा स्काइभेटर र जनशक्ति सहितको तयारी गर्न भनेका छौँ र उनीहरू पनि त्यो तयारी अवस्थामा छन्। अनि अब पालिका स्तरमा भित्री बाटोहरू असहज भयो भने त्यसलाई चाहिँ सहजीकरण गर्नलाई पालिका स्तरमा पनि हामीले कोर्डिनेसन भइरहेको छ। पालिका स्तरमा उनीहरू तयारी अवस्थामा नै देखिन्छ। अर्को कुरा अब त्यस्तै गाह्रो भयो अप्ठ्यारो भयो भन्यो भने हामीले के अरे 9वटा एम्बुलेन्स छ। एम्बुलेन्सलाई पनि सुचारू रूपमा राख्न, अझै बिग्रिएको भत्किएको अथवा त्यसलाई मर्मत गर्नुपर्ने छ, मर्मत गरेर तन्दुरुस्तीका साथ राख्न भन्ने पनि निर्देशन भएको छ। र त्यसमा उनीहरूले पनि एकदमै प्रतिबद्धता जाहेर गरे हुनाले त्यो आपसी समन्वयमा हामी परेको गर्जो टार्न सकौँला भन्ने आशा राखेका छौँ। हामी त्यो अनुरूप नै अगाडि बढिरहेको अवस्था छ। स्थानीय प्रशासनले जोखिमयुक्त ठाउँ भनेर पहिचान गरेका ठाउँहरू भन्न मिल्छ? त्यस्तै मसँग त्यो अहिले डाटा छैन। प्रत्येक पालिकामा मलाई अफिसमै त्यो भएको भए म तपाईँलाई जानकारी नै गराउँथेँ। हामीले डाटा नै छ। प्रत्येक पालिकामा हामीले त्यो बस्ती मात्र होइन, त्यहाँको जनसङ्ख्या नै हामीले यकिन गरेका छौँ। यो घर परिवार भनेर पनि हामीले यकिन गरेका छौँ। अब यो नदी किनारको क्षेत्र, त्यसपछि पहिरो जाने क्षेत्रहरूको तपाईँहरूले पहिचान गरेर सोको विवरण अध्यावधिक स्थानीय तहहरूलाई पनि गराउनु भएको छ। सुरक्षा निकाय त अब तपाईँहरूकै सम्पर्कमा हुन्छ, त्यो तपाईँहरू तयारी अवस्थामा चाहिँ हुनुहुन्छ। हजुर हजुर। सिडिओ साहब, कुराकानी गर्नको लागि हामीलाई समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरा कुराहरू राख्ने मौका दिनुभयो। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दार्चुला जिल्लाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशी। नागरिक सवालमा कुराकानी गर्दै मैले भारतीय पक्षको कारणले गर्दाखेरि निरन्तर नेपाली भूभागमा समस्या हुने गरेको छ। दार्चुलाको कुरा उठाएको थिए। दार्चुलाको लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्रका यो चाहिँ ठुलो भूभाग भारतले अतिक्रमण गरेको छ र त्यहाँ उसले नेपाली भूमिमा आफ्नै सुरक्षा तैनात गरेको अवस्था छ। नेपालले नक्सा जारी गरेर सो भूभाग आफ्नो हो भनेर जनाएको भन्दा बाहेक त्यो क्षेत्रबाट भारतीय पक्षलाई हटाउन बाँकी प्रयास चाहिँ गरिएको छैन। र यो सँगसँगै वर्षौँदेखि भारतीय पक्षले एकतर्फी रूपमा सीमा क्षेत्रमा गर्ने विकास निर्माण तटबन्धनको कारणले गर्दाखेरि नेपाली भूमिमा नेपाली नागरिकहरूले समस्या भोग्दै आइराख्नु परेको छ। र उसले महाकाली नदीले धार परिवर्तन गरेको मौकामा सो क्षेत्रलाई मा तटबन्धन गर्ने र भूभाग मिच्ने काम पनि यथावत राखेको छ भनेर त्यो चाहिँ देख्न सकिन्छ। भर्खरै गल्फै भनेर चाहिँ यो दार्चुलाको सदरमुकाम क्षेत्र हो र त्यहाँ 200 रोपनी जति भूभाग भारततर्फ नदीको धार परिवर्तन हुँदाखेरि पर्यो र सो क्षेत्रमा भारतले तटबन्धन गरेर उसले स्थायी तटबन्धन नै गरेर त्यो क्षेत्रलाई आफ्नो बनाइसकेको स्थिति छ। र लालीसम्म मात्रै होइन, अब नेपालले ताप्लेजुङदेखि दार्चुलासम्म विभिन्न ठाउँहरूमा यो बलमिच्याइ गर्ने काम जारी राखेको छ। कञ्चनपुरकै पुनर्वास क्षेत्रमा पनि हुलाकी सडक नेपाली भूभाग हुँदै निर्माण गर्न खोज्दाखेरि पनि भारतीय पक्ष एसएसबी आएर रोक्ने धम्की दिने, नेपाली नागरिकहरूलाई एफआरआई दर्जा गराउने सम्मका धम्कीहरू दिने गरेको छ। कञ्चनपुरको धोधरा चाँदनी क्षेत्रमा पनि सो कुराहरू पटक पटक दोहोरिने गरेको छ। र यो सीमा समस्या धेरै वर्षदेखि नेपाल र भारतको सीमावर्ती मामला जस्ताको त्यस्तै रहेको छ। र यो जस्ताको त्यस्तै रहेको बेला विभिन्न समयमा विभिन्न कार्यदलहरू, विभिन्न समितिहरू, विभिन्न संयन्त्रहरू
गठन हुन्छन्, तर ती संयन्त्रहरू, ती समितिहरू, ती कार्यदलहरूबाट आएका सुझावहरूलाई, प्रतिवेदनहरूलाई भारतले नबुझ्ने काम गरेको छ। अहिले पनि प्रबुद्ध समूह भनेर एउटा नेपाल भारतका प्रबुद्ध व्यक्तिहरूको समूह इपिजी भनेर गठन गरेको थियो। त्यसले धेरै लामो समय लगाएर प्रतिवेदन तयार गरेको छ, तर सो प्रतिवेदनलाई पनि भारतीय पक्षले बुझ्न मानेको छैन र यसरी प्रतिवेदन तयार गर्न विभिन्न समितिहरू बनाउने र ती प्रतिवेदनहरू बुझ्नै नमान्ने, बुझिसकेपछि अब कार्यान्वयन गर्न चासो नदिने भारतीय पक्षका कारणले गर्दाखेरि नेपालीहरूले ठाउँ ठाउँमा दुःख भोग्नु परेको छ। नेपाली भूमि मिचिने अथवा उच्च तहका बाँधहरूले गर्दाखेरि नेपाली भूमि बर्खा याममा डुबानमा पर्ने अनि हिउँदमा चाहिँ सुक्खा पर्ने स्थितिबाट हाम्रो भूमि गुज्रिराखेको छ। तर देश सञ्चालन गर्नेहरू, सरकारमा बस्नेहरू का ध्यान भने अब सत्ता केन्द्रित नै हुन्छ। उनीहरूले यो राष्ट्रिय हितका कुराहरू, राष्ट्रिय समस्याहरूलाई समाधान गर्नको लागि विगत लामो समयदेखि बनेका कुनै पनि सरकारले आजसम्म यी समस्याहरूलाई समाधान गर्नको लागि ध्यान दिन नसकेको हुनसक्छ, अथवा ती समस्याहरू जस्ताको त्यस्तै रहनुले राष्ट्रिय रूपमै अथवा यो भारतसँग सीमा क्षेत्रमा भएका समस्या समाधान गर्नको लागि कुनै पनि सरकारले सच्चा मनले पहल गर्न सकेको र निकास निकाल्न भने सकिराखेका छैनन्। छोटो व्यापारिक विश्राममा जानेछौँ। व्यापारिक विश्रामपछि भने 091 410 216 मा तपाईँहरूका टेलिफोन कल लिनेछु। यहाँहरूले जुनसुकै विषयवस्तुमा आफ्नो कुराहरू राख्नको लागि फोन गर्न सक्नुहुनेछ। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। 091 410 216 मा तपाईँहरूको टेलिफोन कल लिनको लागि मैले हाम्रो स्टुडियोको यो नम्बर खुला गरेको छु। 091 410 216 मा फोन गर्न अनुरोध गर्न चाहन्छु। र यो सरकारी नम्बर प्लेटको गाडीले 10:10 मा अतरिया क्षेत्रमा एउटा होटलका सञ्चालकलाई धम्कीपूर्ण व्यवहार गरेको भनेर चाहिँ फेसबुकमा आएको छ। अहिले यो सन्देश आएको छ। त्यसमा गोदावरी नगरपालिकामा 001-379 नम्बरको स्कर्पियो सेतो नम्बर प्लेट भएको गाडी असार 2 गते बुधबार राति 10:10 मा गोदावरी बजारमा रहेको बन्द गरेको गौरव होटलमा ढोका खोल्नुहोस्, रक्सी दिनुहोस् भन्दै बारम्बार धम्कीपूर्ण व्यवहार गरेको र होटल सञ्चालक विष्णुदेव गिरीलाई हातपात गर्ने कोसिस गरेको भनेर चाहिँ आएको छ। झगडा गर्दै उहाँहरूले भन्न खोज्नु भएको चाहिँ के हो, त्यो गाडीमा 4 जना व्यक्ति थिए, मेरो बुवालाई धम्की दिनुको कारण के थियो, आखिर त्यो राति बन्द गरेको पसल खुला गर होइन भने तेरो होटलको हालत के हुन्छ, तिमीहरूको होटल सिल गरिदिन्छु भन्दै धम्की दिएका थिए भनेर चाहिँ फेसबुकमा कृतिका गिरी, विष्णुदेव गिरीको छोरी हुनुहुन्छ होला, उहाँले चाहिँ लेख्नु भएको छ र फोटोसहितको गाडीको नम्बर प्लेट चाहिँ राख्नु भएको छ। 001-379 नम्बरको सरकारी गाडीमा आएका व्यक्तिहरूले 10:10 राति बन्द भएको होटल अगाडि गाडी राखेर होटल सञ्चालकसँग चाहिँ रक्सीका लागि बार्गेनिङ गरेको भन्ने कुराहरू आएको छ। यी र यस्ता कुराहरू सरकारी सवारी साधन प्रयोग गर्न पाउने भनेको या त जनप्रतिनिधि हुन्छ या त अब चाहिँ सरकारी गाडी चढ्न पाउने भनेको मन्त्रीजीहरू हो, मन्त्रालयको सचिवहरू हो, स्थानीय तहका नगर प्रमुखहरू, गाउँपालिकाका अध्यक्षहरूले प्रयोग गर्छन्। यो गाडी चाहिँ कसको रहेछ भनेर हामी पनि खोजी गरिराखेका छौँ। 001-379 नम्बरको गाडीमा आएका 4 जना व्यक्तिले राति 10:10 को समयमा होटल सञ्चालकलाई धम्कीपूर्ण व्यवहार गरेको सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट खुलासा भएको छ। 091 410 216 मा तपाईँहरूको टेलिफोन कलको मैले प्रतीक्षा गरिराखेको छु। यहाँहरूले फोन गरेर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। जुनसुकै विषयवस्तुमा बजेट आएको छ, असारे विकासको चटारो चाहिँ बढेको छ, अहिले चाहिँ आएर वन क्षेत्रमा सरकारले बजेट हाल्ने, स्थानीय तह
प्रदेश सरकार र सङ्घीय सरकार सांसद विकास कोषको रकम वन क्षेत्रमा जथाभावी हाल्ने क्रम बढेको छ। वन क्षेत्र, सामुदायिक वन र राष्ट्रिय वनमा निरन्तर अतिक्रमण, काठ तस्करी हुने क्रम रोकिएको छैन। सुरुमा सामुदायिक वनको अवधारणा राष्ट्रिय वन क्षेत्र अतिक्रमणको चपेटामा पर्न थाल्यो, तसर्थ स्थानीयहरूको सहभागितामै स्थानीय स्तरमा भएको वनलाई जोगाउने भनेर सामुदायिक वनको अवधारणा सरकारले ल्यायो। त्यो निकै सफल पनि भयो। तीव्र रूपमा फडानी भइराखेको तराईको जङ्गललाई त्यसले रोक्ने काम गर्यो। तर केही वर्ष यतादेखि भने त्यो सामुदायिक वनभित्रै विकृति फैलिँदाखेरि, त्यहाँभित्र राजनीति घुस्दाखेरि र त्यसपछि भने सामुदायिक वनहरू निकै बदनाम कमाउन उद्धत देखिएका छन्। 10औं वर्षसम्म 5-7औं वर्षसम्म साधारण सभा नगराउने र वनको संरक्षण भन्दा पनि वनमा अतिक्रमण हुने कुराहरूलाई प्रोत्साहन दिने कामहरू सामुदायिक वनहरूबाटै, वनका पदाधिकारीहरूबाटै भएका खबरहरू पनि हामीले प्रसारण गरिराखेका छौँ। र प्रदेश सरकार, स्थानीय तहको सरकारले संस्थागत अतिक्रमणलाई प्रोत्साहन गर्ने किसिमले विभिन्न भवनहरू, विभिन्न चाहिँ भौतिक संरचनाहरू बनाउनको लागि सामुदायिक वन, सरकारी वनमै बजेट हाल्ने गरेको छ, जुन चाहिँ कानुन अनुसार सरकारको पूर्व स्वीकृति बिना त्यस्तो चाहिँ काम गर्न पाइँदैन, तर गरेको चाहिँ देखिन्छ जथाभावी किसिमले। र यो सहरी क्षेत्रका वनहरूमा अतिक्रमण मौलाएको छ भने ग्रामीण क्षेत्रका वनहरूमा भने काठ तस्करी निकै नै मौलाएको छ। 091-410-216 मा तपाईँहरूको फोन कल लिनेछु। आज मैले अरू समयभन्दा धेरै फोन कल लिने भनेर तपाईँहरूका लागि समय छुट्याएको छु, तसर्थ फोन कल गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र तपाईँहरूको फोन नआउँदासम्म मैले दिनेश खबरमा प्रकाशित भएका केही खबरहरू तपाईँहरूको जानकारीको लागि म यहाँनिर पढेर सुनाउन गइराखेको छु। बाढी पहिरोको उच्च जोखिम रहेको छ यो वर्ष भनेर भनिएको छ। अन्य वर्षको तुलनामा यो वर्ष निकै नै धेरै मात्रामा मनसुनी वर्षा हुने मौसमविदहरूले भनेका छन्। तसर्थ बाढी र पहिरोबाट बच्नको लागि पनि पूर्व तयारीका कामहरू गर्नुपर्ने हुन्छ हामी सबैले। र खास गरेर यो बाढीको प्रकोप हुने ठाउँमा, पहिरो जाने ठाउँमा रहनुभएका तपाईँहरू सुरक्षित हुनको लागि प्रयास गर्नुहोला। र त्यो स्थानीय तहको सरकार, त्यसपछि प्रदेश सरकारले पनि विपद व्यवस्थापनका लागि, न्यूनीकरणका लागि काम गर्न बजेटहरू छुट्याएका हुन्छन्। सो बजेटमा अब के कति काम भएको छ त्यो त यहाँहरू सबैलाई थाहा होला। टेलिफोन कल आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म रमेश बोल्दैछु। रमेश पौडेलजी, हजुर कहाँदेखि? ए राजपुरबाट। हजुर, यहाँले चाहिँ अब नागरिक सवाल मार्फत के भन्नु चाहनुहुन्छ आज? खास गरिकन हामी विकास निर्माणकै अब अहिले चाहिँ चटारो छ होइन, असारे विकासको चटारो छ। एकदम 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 त्यही विषयमा अब 2 लाइन के भनौँ कि भनेर हो। के भइराखेको छ, तपाईँले के देख्नु भएको छ असारे विकासको? हामी पनि समाचार बनाउला नत्र? देख्नु के छ, अब तपाईँहरूले पनि, हजुरहरूले पनि देखिरहनु भएको छ होइन। यो 9 महिना 10 महिनासम्म सुतेर बस्ने, अनि पुँजीगत खर्च चाहिँ 44% मात्रै खर्च हुने, अनि त्यो 44% मात्रै खर्च हुने र यो अब आउने 1 महिना जो 28 दिन 25 दिन जो बाँकी छ, यसमा चाहिँ त्यो आर्थिक प्रगति खर्चको चाहिँ विवरण हजुरको चाहिँ लगभग 85-90% पुग्छ कि 1 महिनाभित्र मात्रै चाहिँ 44बाट 85% भनेपछि हाम्रो चाहिँ 28-30 दिनमा कति विकास हुन्छ, कति चाहिँ आर्थिक परिचालन हुन्छ भन्ने कुरो त त्यो आँकडाले पनि देखाउँछ होइन। अब त्यसमा हामीले धेरै भनिरहनु परेन। अब कुरो हाम्रो सरोकार कहाँनिर हो भने यस्तो किन हुन्छ भन्ने कुरो हामीले चाहिँ खास गरिकन बुझ्नुपर्ने हुन्छ। अब यो विकास निर्माणको लागि योजनाहरू विनियोजित पहिले भइसकेका हुन्छ, अर्थ विनियोजन पहिले नै भइसकेको हुन्छ होइन। र अनि 9-10 महिनासम्म चाहिँ सम्बद्ध निकायहरू चाहिँ कानमा तेल हालेर किन बस्दा रहेछन् भन्नेको पछाडि अब चुच्चे ढुङ्गो उही ढुङ्गो अब सबैले बुझेकै कुरो छ होइन। यसमा अब धेरै भनिरहनु पर्ने आवश्यकता मैले देखिनँ। तपाईँको टोलतिर पनि यस्तो भइराखेको छ अहिले? हाम्रो टोलतिर पनि भइराखेको छ।
यो जेठमै चाहिँ के अरे ऊ सम्झौता भएको होइन, जेठमै सम्झौता भएको अनि अहिले चाहिँ अब कामहरू 5-7 दिन अगाडि पनि भएको र अहिले पनि लगभग भइरहेको भन्ने त अब छँदैछ, फिल्डमै देखिन्छ त्यो त। अब के भइराखेको छ? सडक निर्माण त अब यस्तो पानीमा अहिले भएको छैन। यो सडक निर्माणका लागि त्यो बेसहरू चाहिँ पेलेर तयार पारेको छ अनि ग्राभलिङहरू भएका छन् 2-4 ठाउँमा। अब त्यो त देखिरहेको छ। किसानलाई असारमा रोपाइँको छटारो, विकास प्रेमीहरूलाई विकास गर्ने छटारो। विकास प्रेमी होइन, खास गरिकन जनप्रतिनिधिहरूलाई दसैँ हो, यो दसैँ भनौँ न। दसैँ अहिले आउँछ असारमा। हो, यो 28-30 दिनभित्र यो दसैँ हो उहाँहरूको। यो कम गर्नको लागि चाहिँ के गर्नुपर्छ होला? यसका विरुद्ध सशक्त अब यो असारे विकासको प्रतिरोध गर्न जरुरी छ र त्यो प्रतिरोध चाहिँ कसरी गर्न सकिएला भन्ने ठान्नुहुन्छ यहाँले? प्रतिरोध त अब हेर्नुहोस्, अब यो भौतिक रूपमा कसैले प्रतिरोध गरेर हुने कुरो होइन। माथिबाटै जो नीति नियम बनाउनेहरू हुन्छन्, माथिबाट अनुगमन गर्ने निकायहरू हुन्छन् होइन। जस्तै मन्त्रालय होला, विभाग होला, अर्को होला, निर्देशनालय होला, या के होला जुन संरचना छ हाम्रो संविधानले दिएको संरचना छ, त्यसमा बस्ने अब जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ इमान्दार भइदिने हो भने त यो त एउटै आर्थिक वर्षमा चाहिँ ट्र्याकमा आउँछ के। उहाँहरूले माथिबाट घचघचाइदिनु पर्यो नि। मङ्सिर, पुस, कार्तिक, माघ, फागुन, चैत, वैशाख, जेठसम्म चाहिँ के गरिरहेको हुन्छन्? ल गर्नुहोस् तपाईँहरू भनेर चाहिँ प्रेसर दियो भने त्यो ग्राभलिङ हुने काम त धेरैमा कति दिनको हो र? 5 दिन, 7 दिन, 10 दिन, 12 दिन, त्योभन्दा बढी त लाग्दैन ग्राभलिङ गर्न। अनि चाहिँ अहिले मात्रै गर्नुका पछाडि के हुन्छ भने फाइलहरूको चाहिँ चाप बढी हुन्छ होइन। अनि आर्थिक शान्त हुन लाग्यो, टुङ्गिन लाग्यो भनेर त्यो चाहिँ अब फाइलमा बनाऊ न, रकमहरू, बिल भरपाईहरू तलमाथि गरेर पनि फटाफट चाहिँ सदर गर्न पाइयो, त्यो मात्रै कारण हो। त्यो त प्रश्न छ, त्यसमा त अब के भन्ने कुरै छैन। बढी त्यो त देखिरहेको छ, विगतको वर्षदेखि नै देखिरहेको कुरो हो। यसमा नीति निर्माण गर्ने तहहरू, राजनीतिक नेतृत्वहरूले इमान्दार नहुँदाखेरि यो समस्या भएको हो भन्ने हो बुझाइ। 101%। यो फोन कलको लागि यहाँको विचारको हजुर वडाकै तहमा पनि अब कार्यान्वयन गर्ने अब वडामा को हुन्छ भन्नाले अध्यक्ष हुन्छ स्थानीय सरकारको प्रमुख होइन। उसले पनि चाहिँ अब जस्तै समिति मार्फत काम गराउनु पर्ने हो या को मार्फत हो, यो त अगाडि नै पनि गराउन सक्छ नि त। उसले त मङ्सिर, पुस, माघ, फागुनतिरै चाहिँ गराउन सक्छ, तर गराउँदैनन्। खै अब के छ यो, अब यस्तै छ, के गर्नु। यो चाहिँ अब जनस्तरमा प्रति प्रश्नहरू गर्ने, बारम्बार यी चाहिँ कडा खालका प्रश्नहरू गर्दै गयो भने केही होसमा आउँथे कि भन्ने लागेको छ। खुला रूपमा यहाँले चाहिँ प्रश्न गरिदिनु हो। हजुर, यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। रमेशजी हुनुहुन्थ्यो, वडा नम्बर 13 पर्छ होला, राजपुरबाट। अर्को टेलिफोन कल आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो, टेलिफोन अवरुद्ध भएको छ, पुनः सम्पर्क गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। 091-410-216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ र नागरिक सवालमा तपाईँहरूसँग प्रत्यक्ष संवाद गर्नको लागि मैले टेलिफोन लाइन खुला गरेको छु। टेलिफोन आएको छ पुनः। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार। नमस्कार। हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि? म धनपा 2बाट पुष्कर साई। हजुर, पुष्करजी सन्चै हुनुहुन्छ? एकदम ठिक छ हजुर। यो जुन तपाईँको असारमा यो ग्रेभिल फाल्ने, बजेट जाने, सिद्ध्याउने कामहरू हुन्छ नि हजुर, यो फागुन चैततिरै गरिदिए, चैत वैशाखसम्म सिद्धिदिएपछि यो यिनीहरूलाई केही घाटा हुन्थ्यो कि? यो नगरपालिका जस्तो हाम्रो प्रदेश सरकार यिनीहरूलाई यो असारमा मात्रै किन गर्छन्? फेरि अहिले त फेरि खोलाहरू बन्द भइसक्या हुन्छ, ग्राभिल ल्याउनु पनि। बाटोघाटोमा ग्रेभिल फाल्या हुन्छ, हिँड्ने बाटो हुँदैन, कच्याकुची हिलो सिलो बनाएर जम्मै बिछट्ट गर्छन् होइन। यो कुरो तपाईँको 2 महिना अगाडि गरिदिए अब त समस्या हुने थिएन। उचित प्रश्न गर्नुभएको छ। यो 2 महिना अगाडि नगर्ने, जेठमा असारमा काम गर्ने यो प्रचलन नै बन्द हुनु पर्यो क्या। अहिले तपाईँको ठाउँ सबै ठाउँमा ग्रेभिल फाल्या देखिन्छ बाटोमा। अब त्यसले मान्छेलाई आवत जावत गर्न कति गाह्रो भएको छ। यो चैत वैशाखमै फालिदिए त भइहाल्थ्यो, जेठ वैशाखमा फाल्ने यो चलन नै बन्द गर्न सके पाए राम्रो हुन्थ्यो। यहाँको यो विचारको लागि म धन्यवाद दिन चाहन्छु। पुष्कर साईजी हुनुहुन्थ्यो, सन्तोषी के अरे वडा नम्बर 2बाट भन्दै हुनुहुन्थ्यो, असारमा मात्रै आएर यो ग्राभिल फाल्ने अथवा विकासको लागि तात्ने जुन चाहिँ परिपाटी छ त्यसको अन्त्य हुनुपर्छ भनेर उहाँले आवाज उठाउनु भएको छ। तर के गर्ने, हरेक वर्ष
जब जेठ अथवा असार लाग्छ त्यसपछि विकास गर्नको लागि हाम्रा सरकारी संयन्त्रहरू तात्ने गरेका छन्। भुक्तानी गर्ने कुराहरू ग्राबिल फाल्नेदेखि लिएर कालोपत्रे समेत झरी पर्दाखेरि नै गरेको चाहिँ देख्न सकिन्छ। त्यस्ता दृश्यहरू पनि हिजोका दिनहरूमा नदेखिएका होइनन्। र असार लागिसकेपछि खोला नालाहरूबाट चाहिँ यो ढुङ्गा बालुवा गिट्टीहरू ल्याउन सकिँदैन र बाटोमा फालिएका ढुङ्गा गिट्टी बालुवाहरू पनि त्यो नसम्याइकनै राख्दाखेरि त्यसले आवागमनमा झन् समस्या हुने गरेको चाहिँ यथार्थता हामी सामु रहेको छ। 0914010-216 तपाईँहरूको टेलिफोन कल मैले लिइराखेको छु। यहाँहरूले फोन गर्नको लागि निसङ्कोच फोन गरिदिनु होला। यदि यहाँहरूलाई आफ्नो नाम भन्न उचित लाग्दैन भने नाम नभनिकन पनि आफ्नो चाहिँ विचार प्रकट गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। सरकारी नम्बरको कुरा गरेको थिएँ। नम्बर प्लेट भएको गाडी राति 10 बजे को समयमा कुनै एउटा नागरिकको सञ्चालन गरेको बन्द भइसकेको 10 बजेभन्दा अगाडि नै पसलहरू सबै बन्द भइसकेका हुन्छ। अहिले होटलहरू त सञ्चालनै नरहेको अवस्थामा होटल खोल्न लगाइकन मादक पदार्थको चाहिँ डिमान्ड गरेको कुराहरू आएको छ। सरकारी नम्बर प्लेटको गाडीको कुरा गर्दै थिएँ। 001Z379 नम्बरको गाडी यो पक्कै पनि सरकारी गाडी हो र यो सरकारी गाडी चाहिँ कुन स्थानीय तहको कुन चाहिँ सरकारी निकायको थियो भन्ने कुरा पनि म जान्न खोजिराखेको थिएँ। तर त्यो सम्बन्धित व्यक्तिलाई मैले सम्पर्क गर्न खोज्दाखेरि उहाँसँग अहिले कुराकानी हुन नपाएको कारणले गर्दाखेरि यो चाहिँ ठ्याक्कै कुन चाहिँ सरकारी निकायको हो भन्ने कुरा भन्न सकिएको छैन। बाढी पहिरोको जोखिममा रहेका छन् हाम्रा गाउँ बस्तीहरू, नदी किनारको बस्तीहरू। पहाडमा पहिरो सँगसँगै बाढीको पनि समस्या हुन्छ। बाजुरा पनि सुदूरपश्चिममा सबैभन्दा धेरै प्रभावित हुने जिल्लामा पर्दछ। गत वर्ष पनि त्यहाँ लगातारको पानीले गर्दाखेरि बाढी आएको थियो। सडक मार्तडी जोड्ने मुख्य सडक नै अवरुद्ध भएको थियो महिनौँ दिनसम्म। लगातारको वर्षाले यसपल्ट पनि बाजुराका 100 भन्दा बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। जिल्ला प्रशासन कार्यालय बाजुराका अनुसार 9वटै स्थानीय तहका 116 बढी गाउँ बाढी पहिरोको जोखिममा रहेका छन्। जिल्ला विपद व्यवस्थापन समिति बाजुराले निर्माण गरेका जिल्ला विपद पूर्व तयारी तथा प्रतिकारी योजना 2077 मा 116 गाउँ जोखिम रहेको जनाएको थियो। त्यहाँ बसोबास गरिरहेका हजारौं परिवारलाई अन्य ठाउँमा सारिनुपर्ने माग त्यतिबेलै उठेको थियो। तर अहिलेसम्म बाढी पहिरोको उच्च जोखिममा रहेका मध्य खप्तड छेडीदह गाउँपालिकामा 14 गाउँका 332 परिवार जोखिममा रहेका छन्। गाउँपालिकाका मेलतोला, आरुगडा, नाउली खोला, गाँजरा, बल्दे, घट्टे खोला, धनाल्त, टुनी सैन, गुइबन चास्ला, माडी खोला, छडी पाताला, गुम्ला गाउँ उच्च जोखिममा छन्। यो छेडेदह गाउँपालिका बाजुराको। त्यस्तै त्रिवेणी नगरपालिकाका 13 गाउँका 971 परिवार उच्च जोखिममा रहेका र ती परिवारलाई अन्यत्र सारिनुपर्ने प्रतिकार्यमा योजनामा उल्लेख छ। नगरपालिकाको वडा नम्बर 1 मा रहेको विशाल बजारका 170 घरधुरी, वडा नम्बर 2 को सिमला सिन्नीकोट का 272 घरधुरी, वडा नम्बर 4 को पिपलसैन राउतेलाका 157 घरधुरी, वडा नम्बर 5 को किन्नीका 217 घरधुरी लगायतका परिवारहरू उच्च जोखिममा रहेको छन् भने बुढीगङ्गा नगरपालिकामा 25 गाउँका 625 परिवार उच्च जोखिममा रहेको जिल्ला प्रशासन कार्यालय बाजुराको तथ्याङ्कले देखाएको छ। त्यस्तै पूर्वी उत्तरी क्षेत्रमा पनि बुढीनन्दा नगरपालिकाका 10 गाउँ जोखिममा छन्। नगरपालिकाको पिपलडाली, साउने गाउँ, दैया, मटेला, पार्तोला, जङसाल, रावतबाडा, कोल्टी बजार, घोडाकोट, भुलेना, सिराडी, नौलाकोटका गाउँ स्थानान्तरण गर्नुपर्ने जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। सोही क्षेत्रमा पर्ने जगन्नाथ गाउँपालिका, मुसेखोला, तल्लो हुनी र बस्केना गरी 3 गाउँ उच्च जोखिममा रहेका छन्। त्यस्तै स्वामी कार्तिक खापर गाउँपालिकामा 9 गाउँ उच्च जोखिममा रहेका छन्। बर्कु, रुडी, जोरु, मुक्तिकोट, सुपाना, पुडेनी, जुकु, वाई, मिगु गाउँ जोखिममा रहेको गाउँपालिकाका अध्यक्ष चिरञ्जीवी शाहीले जानकारी दिएका छन्। त्यस्तै हिमाली गाउँपालिकामा 5 वटा गाउँ जोखिममा रहेका छन्। यता बडीमालिका नगरपालिकामा
15 गाउँ उच्च जोखिममा रहेका छन्। वडा नम्बर 4 को तिपाडा, भलेना, जाडङ्गा, वडा नम्बर 8 को रोपक, बाउली, गाडखेत, 2 को घागर, भौनेरा र मैमातोला, यो चाहिँ 7 को चुथी जोखिममा रहेका छन्। त्यस्तै जिल्ली, सिराडी, बथान लेक, वडा नम्बर 1 को सल्लेना, पाटा रहेका छन्। त्यस्तै जोखिममा गौमूल गाउँपालिकाका 21 गाउँ रहेका छन्। 21 गाउँका 332 परिवार उच्च जोखिममा रहेका छन्। यो कुरा मैले बाजुरा जिल्ला सुदूरपश्चिमको सबैभन्दा बढी बाढी र पहिरोको जोखिममा पर्ने जिल्ला हो। गत वर्ष पनि निकै ठुलो त्यहाँ चाहिँ पहिराहरू खसेका थिए, सडक सञ्जाल नै अवरुद्ध भएको थियो र यस वर्ष पनि त्यहाँ बाढीको पहिरोको उच्च जोखिम रहेको समाचार मैले यहाँहरूलाई जानकारी गराएँ। 8:21 भएको छ। 091-410-216 तपाईँहरूको फोन कलको मैले प्रतीक्षा गरिराखेको छु। उता चाहिँ फोन आउँदैन भनेर आरडीजीले चाहिँ हात हल्लाइराख्नु भएको छ। म भने यो कार्यक्रमको बिट यहीँनिर मान्न चाहन्छु। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्ने बाचाका साथ उपस्थित हुनेछु। बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।